हाई अल साथीहरु नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म तपाईहरुसँग अनबक्सिङ भिडियो लिएर आएकी छु। एज यु क्यान सी हियर, सो यो बक्स चाहिँ मैले अनबक्स गर्नु गइरहेको छु र तपाईहरुले मेरो थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला आजको मेरो भिडियोको बारेमा चाहिँ। So I'm happy to announce that I have been recently paid by YouTube. अब त्यति धेरै पैसा त हैन, थोरै भए पनि, but I'm so excited. So त्यो पैसाले चाहिँ मैले के किने त्यो पनि तपाईहरुसँग शेयर गर्छु। So guys, before starting my unboxing video, I would really like to thank you all of you from the bottom of my heart for keep on supporting me and watching my videos. अनि आउने दिनहरुमा पनि यसरी नै साथ सपोर्ट दिनु होला अनि मेरो भिडियो हेरिदिनु होला। यदि केही कमी कमजोरी रहेमा you can always give me feedback so that I can improve myself. अनि त्यसपछि कस्तो खालको भिडियोजहरु प्लान्ट रिलेटेड भिडियोजहरु मन पर्छ त्यो पनि तपाईहरुले लेख्न सक्नुहुन्छ र सकेसम्म मैले राम्रो भिडियोहरु बनाउने कोसिस गर्ने छु। So without delaying, let's start unboxing. So के चाहिँ रहेछ त यसभित्र है, मेरो फर्स्ट YouTube को पैसाले मैले के चाहिँ किनेछु। So let's start now. So के चाहिँ मैले अर्डर गरे जस्तो लाग्छ तपाईहरुलाई? What it can be? Any guess? So first मा चाहिँ यो देखाए मैले Indurax को चाहिँ के होला? So let's see. के होला है त यहाँनेरि? So first one चाहिँ any guess? के होला? Let's start है के रहेछ है यहाँनेरि। यो प्याकबाट थाहा पाइसक्नु होला के होला भनेर। So basically मैले चाहिँ यो चाहिँ मल्टिपर्पज मेरो क्यामेरा अथवा मेरो यो फोनहरुलाई चाहिँ स्ट्यान्ड चाहिँ मैले अर्डर गरेको। यो चाहिँ कति भने 66 इन्चको छ। इट क्यान बी क्वाइट लङ। म यो भिडियोमा चाहिँ तपाईहरुसँग शेयर गर्दिन यो पुरै बनाएको, cause it may take time अनि मलाई सायद म्यानुअल हेर्नु पर्ने हुन्छ होला यो फिक्स गर्नुको लागि, किनभने यति धेरै उहरु छ। यहाँ मैले के खसा यस्तो स्क्रुहरु यस्तोहरु आउँदै रहेछ। सो इट मे टेक टाइम। सो आई एम नट गोइङ टु शेयर विथ यु है त यो पुरै जोइन गरेर चाहिँ। सो एनीवे हाउ इट वर्क्स त्यो चाहिँ म पछि तपाईहरुलाई यदि भिडियो बनाए भने म शेयर गर्छु। इट्स क्वाइट स्टडी, राम्रै छ जस्तो छ। अनि यहाँनेरि चाहिँ क्यामेरा राख्ने यहाँनेरि, अनि त्यसपछि मोबाइल पनि राख्नु मिल्छ भनेर मैले लिएको। यो त्यो हेर्नै पर्छ, म्यानुअलमा हेर्नै पर्छ। सो अहिलेको लागि चाहिँ यो चाहिँ म राखिदिन्छु ब्याक। सो मेरो फर्स्ट अर्डर यो भयो मेरो क्यामेरा स्ट्यान्ड अथवा मेरो क्यामेरा फोन स्ट्यान्ड भयो यो भिडियो बनाउनुको लागि। किनभने हामी धेरै भिडियो बनाउने भएपछि यस्तै सामानहरु फर्स्ट प्रायोरिटीमा पर्छ। सो यो भयो है साथीहरु। म्यानुअल पनि भित्र राखिदिनु पर्छ। सो सेकेन्ड के होला गेस गर्नुभयो? अर्को पनि छ मेरो सेम उसमा। सो यो चाहिँ भयो म्याक्रोनी। यो चाहिँ तीनटा हुनुपर्ने हो मैले अर्डर गरेको। सो मेरो चाहिँ किनभने मेरो फ्यु प्लान्ट्सहरु चाहिँ एकदमै त्यो
झाँगिएर एकदमै लामो लहरा भएर मलाई गाह्रो भयो सो आई हेभ बट दिस म्याक्रेमी सो द्याट आई क्यान ह्याङ इट वलमा चाहिँ ह्याङ गर्नु सकु सो 3टा मगाएको हो यसरी 3टा आएछ सो यहाँबाट निकाल्नु पर्ने हुँदो रहेछ अब सो यो तर अहिले चाहिँ म राख्दिनँ पटमा यसरी हो यो यहाँनिर चाहिँ यसरी चाहिँ पट ओ सरी यसरी चाहिँ जान्छ यहाँनिर चाहिँ पट जान्छ फर एक्जाम्पलको लागि म एउटा पट लिइहाल्छु अहिलेको लागि जस्ट फर एक्जाम्पल यसरी यो पट राख्यो अनि त्यसपछि यहाँ माथि चाहिँ ह्याङ गर्ने हुन्छ सो यो चाहिँ मैले माथि वलमा लाएँ भने पनि जति लामो प्लान्ट भए पनि तल फ्लोरलाई टच गर्दैन सो मैले चाहिँ यो चाहिँ 18टा अर्डर गरेको सो आई हेभ अर्डर्ड इट 3 सो इन कमिङ भिडियोज आई विल सेयर विथ यु गाइज मेरो कुन चाहिँ प्लान्ट चाहिँ मैले यसमा राख्ने छु भनेर सो आई विल सो यु पनि अनि यस्तो हुक पनि आउने रहेछ यो हुक भनेको चाहिँ इट विल गो लेट मी सी सो यसरी हुक आउँछ त्यो हुक चाहिँ नेलमा लगाएको हुन्छ यसरी ह्याङ गरिदिने अरू सिम्पली यसरी गर्दा पनि हुन्छ विच वान इज सुइटेबल सो यो भयो मेरो म्याक्रेमी एन्ड आई हेभ गट अ फ्यु मोर स्टफ अनि त्यसपछि यो भयो क्याटल वाटरिङ क्याटल मसँग चाहिँ यस्तो ब्रासको थिएन सो त्यही भएर मैले चाहिँ यो ब्रासको मगाएको हो अनि इट्स काइन्ड अफ लाइक एकदमै क्लासी देखिन्छ यसको डिजाइन यसको ह्यान्डल चाहिँ रियली क्लासी सो यो भयो एउटा मैले किनेको isn't it nice so other one guess गर्नुभयो what it can be the last one that's the last one so basket so यस्तो बास्केट चाहिँ मैले खोजेको एकदमै लङ टाइम भएको थियो which have got handle it's kind of like अब शपिङ बास्केट त भन्नु भएन यो चाहिँ मैले चाहिँ बेसिकली चाहिँ हार्भेस्ट बास्केट भन्छु किनभने मैले चाहिँ मेरो भेजिटेबल्सहरू हार्भेस्ट गर्दाखेरि चाहिँ प्राय चाहिँ नाङ्लोमा निकाल्ने गर्थेँ नाङ्लोमा राख्ने गर्थेँ आई रियली निड लाइक दिस काइन्ड अफ बास्केट बिगर इन साइज एकदमै ठुलो छ साइज यसरी अट्छ यसमा चाहिँ धेरै भेजिटेबलहरू टिपेको बेला पनि अट्छ सो दिस इज माई लास्ट वान कस्तो लाग्यो तपाईँहरूलाई इट्स नाइस क्युट इज एन इट सो यति नै हो साथीहरू आजको मेरो भिडियो मेरो अनबक्सिङ भिडियो अनि मेरो फर्स्ट युट्युबबाट आएको पेमेन्टले चाहिँ मैले किनेको मोर लाइक गार्डनिङका स्टफहरू सो कस्तो लाग्यो तपाईहरुलाई आजको मेरो भिडियो प्लिज कमेन्ट डाउन इन द कमेन्ट सेक्सन अनि म फेरि नेक्स्ट कमिङ भिडियोजहरुमा चाहिँ आजकै यो स्टफहरु रिलेटेड भिडियोजहरु बनाए भने म अवश्य पनि शेयर गर्नेछु तपाईहरुसँग सो आई विल सी यु गाइज नेक्स्ट वीक until then bye take care